सामान्य सहमुख महोदय, विद्यालय शिक्षा विधेयक 2080 माथि सैद्धांतिक छलफल में भाग लिन उपस्थित भएका छौं। सबभन्दा पहिले म माननीय मन्त्रीजीलाई धन्यवाद दिन चाहन्छु कि यो 75 सालदेखि अड्केको विधेयक कुनै मन्त्रीजीले साहस गर्नु भएन र उहाँले साहस गरेर विधेयक संसदसम्म छिराइदिनु भयो, त्यसको लागि मैले माननीय मन्त्रीजीलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा शिक्षा विधेयक एकदमै संवेदनशील विषय हो र यो विधेयक चाहिँ यस्तो बन्नुपर्छ जस्तो आमाको गर्भमा बच्चा जब रहन्छ र मृत्यु नभइलेसम्म चाहिँ यो शिक्षा विधेयकले चाहिँ उसको अधिकारलाई चाहिँ सुनिश्चित गर्छ। त्यसकारण यो विधेयक हामीले बढी सोचेर सम्झेर चाहिँ बनाउनुपर्छ। वास्तवमा विधेयक 1 देखि 15 परिच्छेदसम्म छ र यो 15 परिच्छेदमा मैले यसो झट्ट हेर्दा यसो पढ्दा यो पुनर्लेखनको आवश्यकता छ, किनकि यसमा व्यापक हेरफेर गर्न जरुरी छ र यसमा व्यापक चाहिँ संशोधन हाल्न जरुरी छ मैले महसुस गरेको छु। र यो विधेयक झट्ट हेर्दा कहीँ निजी विद्यालयलाई पाल्नको लागि त आएको होइन, सामुदायिक विद्यालयलाई विस्थापन गर्नको लागि त आएको होइन जस्तो मैले त्यसमा महसुस गरेको छु। किनकि निजी विद्यालयले विधेयक बन्दै गर्दा निजी विद्यालयले एक दिन आन्दोलन गर्यो, त्यो आन्दोलनमा सरकार घुटना टेक्यो हाम्रो र झटझट सम्झौता गर्यो, तर सामुदायिक विद्यालयका गुरुवरहरू शिक्षकहरू आन्दोलन गर्दा लाठी चार्ज गर्न बाध्य बनायो सरकारले। किन त पहिले नै सरकारवालासित सल्लाह सुझाव राय लिएको भए सायद यस्तो स्थिति आउँदैन थियो कि कहीँ सरकार हाम्रो त्यसमा चुकियो कि त्यसमा ध्यान पुगेन कि, किनकि शिक्षकहरूको आन्दोलन त जायज थियो। जायज नभएको भए सरकारले सम्झौता किन गर्यो? पक्कै सम्झौता गर्यो भने जायज आन्दोलन हो, चाहे राहत शिक्षाको कुरा हो, बाल विकासको कुरा हो, उहाँहरूको जुन जुन सम्झौता हाम्रो सरकारले गरेको छ त्यो अक्षरस पालन गर्नुपर्छ, त्यो बेइमानी गर्नुहुन्न। बेइमानी गर्यो भने भोलि राज्यसित नागरिकको विश्वास उठ्छ, त्यस कारण अक्षरस पालन गर्नुपर्छ। त्यसमा सरकार संवेदनशील हुनुपर्छ र अब त सरकारको हातबाट गयो, अब त संसदको हातमा आयो, त्यस कारण अब सत्ता पक्ष होस्, प्रमुख प्रतिपक्ष होस् या प्रतिपक्ष हो, हामी संवेदनशील भएर यसमा चाहिँ शिक्षकहरूको जुन जायज माग छ त्यो हामीले त्यसलाई सम्बोधन गर्नुपर्छ, त्यो अति आवश्यक नै हो। र यसमा खास गरेर स्वार्थ समूह धेरै हावी भएको देखियो, हामीले स्वार्थ समूह हावी नभएको भए स्वयं प्रधानमन्त्रीजीले हाम्रो भन्नुभएको छ कि मन्त्री परिषदले जुन विधेयक पारित गर्यो संसदमा पठाउनको निमित्त त्यो विधेयक नै हेरफेर भयो अरे, स्वयं प्रधानमन्त्री स्वीकार गर्नुभएको छ। यसको मतलब हाम्रो कानुनमाथि स्वार्थ समूहको कहीँ कब्जा त छैन, कहीँ स्वार्थ समूहले यो सबै कानुन बनाइरहेको त छैन, कुनै ठुलो षड्यन्त्रकारीहरूको हात त छैन। यो सबै कुरामा सरकार संवेदनशील र गम्भीर हुनुपर्छ। सहमुख महोदय, माननीय मन्त्रीजीले विधेयक तयार गर्नुपर्छ गर्नुहुन्छ, तर त्यो विधेयक फेरि कानुन मन्त्रालयमा जान्छ र कानुन मन्त्रालयले राय समेत पठाउँछ, त्यो चाहिँ हेरफेर गर्न पाउँदैन माननीय मन्त्रीले जहाँसम्म मलाई जानकारी छ। कहीँ कानुन मन्त्रालयमा कहीँ गडबडी भएन कि? त्यसकारण चारैतिरबाट यो हेर्नुपर्छ र अब चाहिँ यो अब विधेयक जब समितिमा जान्छ त्यसमा व्यापक हेरफेर गरेर र एउटा राम्रा एन बनाऊ हामी शिक्षा जुन सबैको लागि राम्रो होस्। धन्यवाद। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।